कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरू, हामी निर्वाचनमा केन्द्रित रहेर जनताका विभिन्न प्रश्नहरू निर्वाचनमा प्रतिस्पर्धी बनेका उम्मेद्वारहरूसँग राखिरहेका छौँ। जनताका प्रश्नमाथि हाम्रो छलफल जारी छ। नेपालको निर्वाचन प्रणालीले सुधार गर्नुपर्ने विषयहरू के हुन्? आम जनताको आकांक्षालाई सम्बोधन गर्न यो निर्वाचन सहयोगी बन्न सक्छ कि सक्दैन? पार्टीभित्रको आन्तरिक लोकतन्त्र र जनतालाई दिनुपर्ने सेवा सुविधा कहिले पूरा हुने हो? अथवा लोकतन्त्रको यो आन्तरिक र बाह्य प्रतिस्पर्धा कहिले गएर स्वस्थ हुन सक्छ? यो विभिन्न विषयमा हामी छलफल गरिरहेका छौँ। आजको हाम्रो संवादमा अतिथिमा हुनुहुन्छ नारायण सिलवाल, काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 बागमती प्रदेशको तर्फबाट कर नम्बरको उहाँ प्रतिस्पर्धी हुनुहुन्छ। बागमती प्रदेशको सांसदका लागि प्रत्याशी नारायण सिलवाल योभन्दा अगाडि पनि निर्वाचित हुनुभएको थियो। उहाँको अविच्छिन्न नेतृत्व के का लागि र त्यहाँका जनताका निम्ति उहाँका सपनाहरू के छन्? आज हामी यो विषयमा केन्द्रित रहनेछौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। सबभन्दा पहिला यहाँले दोहोऱ्याएर उम्मेदवारी दिनुभएको छ। अघिल्लो पटक निर्वाचित हुनुभएको थियो, बागमती प्रदेशकै लागि सांसद बनेर 5 काम गरिसक्नु भएको छ। तपाईँ फेरि दोहोरिएर आउनुभयो, दोहोरिएका सपनाहरू अथवा अझ महँगा सपनाहरू के छन्? म गएको उसमा प्रदेश चाहिँ एकदम नयाँ संरचना थियो, यता जिरो अवस्थामा जुन बेलामा हामी प्रतिनिधि भएर गयौँ, कुर्सी थिएन, हल थिएन, मन्त्रालयहरू थिएन, संरचनै थिएन, ऐन कानुन संविधानसँग बाजिएको अवस्था थियो, त्यो जम्मै नयाँ बनाउनु थियो। त्यस्तो काममा हामीले धेरै समय खर्च गर्नु पर्यो। हामीले जनताको लागि निर्वाचन क्षेत्र सिङ्गो बागमती प्रदेशको लागि सोचेका थुप्रै कामहरू के सुरुवात गऱ्यौँ, नगरेका होइनन्। तर त्यसले जगहरू बस्न पाउँदा नपाउँदै पार्टीभित्र केही समस्या आएर बहुमतको सरकार ढलेर गठबन्धनको सरकार बन्दा केही सङ्घीयतामाथि नै प्रश्न उठ्ने गतिविधि गठबन्धनको सरकारले पछिल्लोचोटि झ्यालझ्यालमा मन्त्रालयका राख्ने, चोक चोकमा मन्त्री भेट्ने जस्तो स्थिति बन्यो, जसले केही प्रश्नहरू पनि उठेका छन्। यी कुराहरूलाई पनि नियन्त्रण गर्दै वास्तवमै बागमती प्रदेशलाई जनताको जीवन स्तरमा परिवर्तन ल्याउनको लागि, त्यो पनि समृद्धिका सपनाहरू, अब हामीले राजनीतिक उसका अभियान एउटा क्रान्ति सफल गरेर अब निर्माणका चरणमा छौँ, त्यसका केही राज्यका संरचना यो 5 बने, अब साँच्चीकै गति दिने गरी काम गर्नको लागि चाहिँ अबको यो उम्मेदवारी मैले अगाडि सार्ने भन्दा पनि पार्टीले मलाई पुनः प्रस्ताव गर्ने कमिटीले पनि करिब करिब सर्वसम्मत ढङ्गले मलाई प्रस्ताव गरेको स्थिति थियो र पार्टीले पुनः पठाएपछि मैले मैदानमा अगाडि सरेको छु। अहिलेको तपाईँको उम्मेदवारीसम्म आइपुग्दाखेरि नेकपा एमालेभित्रको अन्तर सङ्घर्ष, यो सायदै यहाँहरूका निम्ति पनि निकै पेचिलो विषय छ, र आम जनताले अझ नेकपा एमालेमा आस्था राख्ने लाखौँ जनताले यो पार्टीभित्रको अन्तर्द्वन्द्वलाई अत्यन्त कुरूप रूपमा, अप्रिय रूपमा हेरेका छन्। यो कुरा करेक्सन हुन किन सकेन? जस्तो यहाँहरूले यो निरीहताको राजनीति कहिलेसम्म गरिरहने भनेको, तपाईँहरूको चाहना त यो द्वन्द्व होइन, स्खलन त तपाईँहरूको चाहना त होइन नि, तर तपाईँहरू किन विवश हुनुभयो? पार्टीभित्रको जीवनमा तपाईँ कुनै पनि समाज, पार्टी, व्यक्ति स्वयंमा पनि कुनै पनि काम गर्न पर्दा गर्ने नगर्ने द्वन्द्वमा पर्छ। पार्टीभित्र पनि द्वन्द्वहीन तपाईँले त्यस्तो खालको संरचना खोज्नुभयो भने इम्पोसिबल, त्यो सम्भव छैन। द्वन्द्वहरू हुन्छन्, सङ्घर्षहरू हुन्छन्, टिकट पाउनु मात्रै सारा कुरो हो भन्ने कुरो कम्युनिस्ट पार्टीमा त्यो पनि सोच्ने, कसैले ठान्नु हो भने त्यो अर्को ठुलो महाभोल हुन्छ। के को लागि क्रान्तिका ठुल्ठुला कुरा गर्ने होइन, सारा जनताको सेवाको लागि भन्ने, सेवा गर्ने अनेक पाटाहरू हुन्छन्। कहिले कसलाई टिकट दिन सक्छ, कहिले कसलाई नदिन सक्छ, कसरी सर्न सक्छ, त्यसैले अहिले नेकपा एमाले त्यस्तो तपाईँले भनेको बाहिर हल्ला गरिएको जस्तो पेचिलो अवस्थाको द्वन्द्व छैन। सहज, अहिलेको जतिको सहज पार्टीभित्र वैचारिक ढङ्गले एकताबद्ध, लिडरसिपको ढङ्गले चुनौतीविहीन ढङ्गले एउटा अन्तर्राष्ट्रिय जुनसुकै शक्तिसँग जुझ्न सक्ने र एकताबद्ध नेतृत्व गरिरहेको पङ्क्ति छ। मलाई लाग्छ त्यस्तो खालको तपाईँले भनेको जस्तो स्थिति होइन। होइन, मैले तपाईँको पार्टीभित्रको आन्तरिक द्वन्द्व नै सबै तपाईँहरूलाई स्खलित बनाउने, पार्टीलाई कमजोर बनाउने तहमा छ भन्न खोजेको होइन। मेरो सोधाइ कहाँनिर हो भने, नेकपा एमाले हिजो नेकपा बनेको बेलामा झन्डै 2/3 बहुमतको सरकार सञ्चालन, तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री भएर जब सरकार सञ्चालन भइरहेको थियो, नेकपालाई छिन्न भिन्न बनाउने त नेकपा एमालेको चाहना पक्कै थिएन। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ?
एमालेकै सांसदहरूले सर्वोच्च अदालतमा गएर नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर सिग्नेचर गर्न चाहिँ जाउन हाम्रा साथीहरू तपाईँहरू चाहनुहुन्न थियो, त्यो पनि तपाईँहरूको चाहना थिएन। अहिले चुनावमा उम्मेदवार घोषणा गर्दै गर्दा कोही साथीहरू उछिटिएर पार्टी नै छोडेर जाउन् या पार्टीका विरुद्धमा स्वतन्त्र उम्मेदवारी हालौँ, यो पनि चाहनुहुन्न थियो। यो तपाईँहरूको चाहनाभन्दा विपरीत जे घटना घटेको छ, न यो पार्टीको लागि प्रिय छ, न जनताका लागि, न राष्ट्रका लागि, कसैको लागि नि प्रिय छैन नि त। यो अप्रियताको त्यो उपभोक्ता बन्न तपाईँहरू विवश किन हुनुभयो, मेरो सोधाइ यहाँनिर हो कि। मलाई लाग्छ तपाईँ हाम्रो समाज अलिकति विकास चरण हो, उत्पादन प्रणाली जुन चरणमा छ त्यसका प्रवृत्तिहरू पार्टीको जीवनमा पनि देखा पर्छ, जनताका हरेक व्यावसायिक क्षेत्रमा पनि त्यो देखा पर्छ। र हाम्रो अब जुन विकास चरण चाहिँ विकसित चरणमा पुगेको चेतनाको आधारमा हेऱ्यौँ भने चाहिँ हामीले विभिन्न खालका पात्रहरूको बारेमा अर्कै खालको अपेक्षा गर्छौँ। पार्टीको जीवनमा पनि एकदम सशक्त सर ढङ्गले जाइदियोस्, पद नपाउँदा पनि मान्छेले सहजै स्वीकारेर गइदियोस् भन्ने खालको हुन्छ। तर हाम्रो त्यो विकास चरण त्यो छैन, उत्पादन प्रणाली जहाँ छ त्यस्तै खालको प्रवृत्तिहरू देखा पर्दो रहेछ र पार्टी पनि त्यसको असरमा परेको छ। तपाईँको हाम्रो पुरानो चिन्तन कायम रह्यो, चेतना स्तर चाहिँ अब अर्थतन्त्रको विकास एकदम विकसित चरणमा पुगेन, पुँजीवादकै पनि पूर्ण विकास भइसकेको अवस्था होइन हाम्रो, होइन अर्थ औपनिवेशिक अवस्थालाई त पार गर्न खोज्दैछौँ। त पुँजीवादको पनि प्रारम्भिक चरणमा हुँदा त्यस्ता प्रवृत्तिहरू देखिन्छन्, त्यो पार्टीमा पनि देखा पर्यो, त्यो लिडरसिपमा पनि देखा पर्ला। लिडरसिप चाहिँ पुरै पूर्ण रूपमा त्यसबाट उम्किन्छ भन्ने होइन, जस्तो समाजका पात्रहरू छन् त्यो लिडरसिपमा पनि अलिकति चेतना अगाडि हुनु, लिडरसिप अलिकति अगाडि लिनु देखिँदो रहेछ, त्यसको असर तपाईँ नत्र यत्रो उसमा पार्टीकै लिडरसिप लिएको मान्छेहरू दुनियाँमा हामी अन्त त्यस्तो देख्दैनौँ। जसले आफ्नो पार्टीमा लामो समयसँग नेतृत्व गरे उसले कहिले विभाजन गर्दैन, बरु बिदा लिन्छ। हाम्रै नेपालको इतिहासमा नेपाली काङ्ग्रेसकै हेर्ने भने रुँदै भट्टराईजीले नेपाली काङ्ग्रेसबाट विदा लिनुभयो नि, होइन गणेश मानजीले अन्तिममा पार्टी छोड्नुभयो सन्यास लिनु, तर विभाजन गर्नु भएन। तर कम्युनिस्ट पार्टीभित्र चाहिँ त्यो खालको प्रवृत्ति देखियो, त्यो वास्तवमा हामीले महाधिवेशनहरूमा एउटा एजेन्डा बनाएर समीक्षा एउटा लामो गर्नुपर्ने छ, आउने महाधिवेशनमा सायद त्यसले अलिक बढी केन्द्रित हुनेछ, यो गर्नै पर्छ। किन पार्टी यस्तो बन्यो, बरु नयाँ आउन चाहनेले चाहिँ अवसर नपाउँदा पुरानो नेतृत्वले छेक्यो भने कहिलेकाहीँ विद्रोह गरेर नयाँ पार्टी निर्माण गरेर अलिक सङ्घर्ष गरेर अगाडि जाउँ भन्छ, हामी कहाँ त्यो देखिएको छ, त्यो हामीले आत्मसमीक्षा गर्नुपर्छ। जसको कारणले नेपाली जनताहरूले नेकपा एमाले मार्फत एउटा समृद्धिको सङ्कल्प चाँडै पुरा गर्ने दृढ इच्छा शक्ति लिएर मत प्रदान गरेका थिए, त्यसमा केही कुठाराघात भएको छ। मलाई लाग्छ आउने दिनमा जनताले पनि यो कुरालाई स्वयं नेकपा एमाले तर्फबाट भएका केही कमी कमजोरी हामी महाधिवेशन मार्फत कार्यकर्ताहरू लिडरसिपले नै आत्मसमीक्षा गर्दै सुधार्दै जानेछौँ र जनताले पनि फेरि एकचोटि अवसर चाहिँ बहुमतको सरकार बनाउने गरी दिएर नै अगाडि बढ्ने विकल्प छ जस्तो लाग्दैन मलाई अहिले चाहिँ। जस्तो पार्टीभित्र कम्युनिस्ट आदर्श चाहिँ कमजोर भएर गयो, यो हाम्रो निम्न पुँजीवादी चिन्तन अथवा हाम्रो पुरानो सोच्ने पद्धतिले गर्दा हामी कमजोर भयौँ, यो समस्याको कारण जायज हुनसक्छ। मैले तपाईँसँग अपेक्षा गरिराखेको कुरा चाहिँ जनताको प्रश्न कार्यक्रममा जनताकै प्रश्न चाहिँ के हो भने तपाईँहरू यो प्रकारको दुर्दशामा नपरिकन एउटा स्वाभिमानी नेपाली भएर एउटा साँच्चैको सकली एउटा कम्युनिस्ट नेता भएर यो कुनै प्रकारको दुर्गति नगरी, फेरि त्यो मैले आदर्शवादी समाजको कुरा पनि गरेको होइन, द्वन्द्वलाई व्यवस्थापन गरेर त्यो द्वन्द्वको व्यवस्थापन गर्न सक्ने ल्याकत सहितको सफल नेता चाहिँ तपाईँहरूलाई हामीले कहिले देख्न पाइन्छ? पार्टीको विकास चरण तपाईँ विश्वभरिको अरू पार्टीहरूको पनि हेर्नु हो भने के देखिन्छ भने अनेक टर्निङ पोइन्टहरूमा पुग्दा त्यस्ता खालका प्रवृत्तिहरू देखिन्छन्, जटिलताहरू आउँछन् र केही पात्रहरू त्यसबाट विदा हुन्छन्, नयाँ पात्र इन्ट्री हुन्छ। तर आफूले त्यसलाई चाहिँ वैचारिक ढङ्गले ठिक लाइन र कार्यनीति लिएर अगाडि बढ्यो, आफ्ना सङ्घर्षका एजेन्डाहरूलाई ठिक ढङ्गले जनताको बिचमा स्थापित गर्न सक्यो भने उसले नयाँ उचाइ, कहिलेकाहीँ मान्छे पात्रहरू विदा हुँदाखेरि नयाँ उचाइ पनि प्राप्त गर्छ। नत्र संसदीय व्यवस्थामा दलहरूमा के हुँदो रहेछ भने एकदम अन्तिममा चल्न नसक्ने गर्दा नि लिडरसिप लिइरहने त्यसलाई विदाई गर्ने बाटो चाहिँ के हुँदो रहेछ भने यस्तै सङ्घर्षका टर्निङ पोइन्टहरूमा मान्छे विदा हुने र नयाँ व्यक्तिहरूले चाहिँ उदय भएर चाहिँ अनि लिडरसिप लिने वैचारिक राजनीतिक ढङ्गले अझ सुदृढ भएर पनि आउने जस्तो पनि देखिन्छ, त्यो विश्वभरिको इतिहास पनि छ। हाम्रै देशमा पनि त्यस्ता खालका हाम्रो कम्युनिस्ट पार्टीकै विकासको चरण हेर्ने हो भने त्यो देखिन्छ, भनेको महासङ्कटले महासमाधान पनि ल्याउँछ, त्यसैले यसलाई धेरै ठुलो इस्यु बनाइरहनु पर्दैन। अब करिब करिब यसपालि
गएको स्थानीय चुनावले नै यसलाई करिब करिब समाधान दिइसकेका छ, आउने चुनावले यसलाई पूर्ण रूपमा समाधान दिन्छ। यस पटकको निर्वाचनमा गठबन्धन दुई प्रकारको बनेको छ होइन, एउटा कङ्ग्रेसको नेतृत्वको, एउटा एमालेको नेतृत्वको, सानो ठुलो गठबन्धन छ सबै पार्टीहरूको, खास गरी दुईटा पार्टी जस्तो देखिन्छ नि होइन, मूल रूपमा त काङ्ग्रेस र एमाले नेतृत्व गरेको देखिन्छ दुईटा गठबन्धनको। यो चुनावको परिणामलाई कसरी आङ्कलन गर्नुभएको छ? एमालेको अवस्था चाहिँ तपाईँहरूले बाहिर भन्ने गरेको होइन, कार्यकर्तालाई मोटिभेट गर्ने गरेको जस्तो परिणाम आउँछ, या चाहिँ ठिकै परिणाम आउँछ, या चाहिँ के छ यो तपाईँको त्यो हृदयको कुरा चाहिँ हाम्रा दर्शकलाई बाँड्न मिल्छ? होइन, यसमा बाहिर र भित्र दुविधा कुरा गर्नुपर्ने स्थिति नै छैन। कुरा के हो भन्दाखेरि अहिले हाम्रो देश दुई पोलमा पोलराइज भएको स्थिति छ, ध्रुवीकृत छ। एउटा विचार राष्ट्रिय स्वाधीनताको एजेन्डालाई कसरी स्थापित गर्ने, आत्मनिर्भर अर्थतन्त्र कसरी विकास गर्ने, स्वाद के अनि त्यसपछि आफ्नै खुट्टामा उभिन सक्ने होइन, मेरो देश मै बनाउन सक्छु भन्ने एउटा आत्मविश्वास कसरी विकास गर्ने भन्नेतिरको एउटा ध्रुव छ भने, अर्को त्यसलाई कमजोर बनाएर विभिन्न किसिमको साँठगाँठ चरित्र गठबन्धन गरेर दीर्घकालीन खालको गठबन्धन, त्यो पनि विपरीत विचारधारा। नेकपा एमाले त्यस्तो राष्ट्रिय रूपमा गठबन्धन र त्यो पनि दीर्घकालीन सोचसहित हामीले भनेनौँ। हामीले नीतिगत निष्कर्ष हामीले गरेकै के हो भन्दाखेरि हामी एकल चुनाव लड्छौँ स्थानीय आवश्यकता अनुसार, किन संसदीय व्यवस्था त्यसमा पनि हामी समानुपातिक निर्वाचन प्रणाली सहितको निर्वाचन प्रणालीमा छौँ, जसले गर्दा सङ्ख्याले सरकार बन्ने नबन्ने कुरामा ठुलो असर गर्छ। त्यस्तो बेलामा केही केही स्थानीय आवश्यकता निर्वाचन जित्नकै लागि चाहिँ तालमेलको आवश्यकता छ भने तालमेल गर्ने भनेको नीति लिइसकेपछि दुईवटा, खास गरी रापपाले तिनवटा जिल्ला जतिमा हामीले केही स्थानीय तालमेल गरेका छौँ, त्यसपछि जसपासँग दुई नम्बर मधेस प्रदेश चाहिँ हाम्रो वास्तविक सङ्गठनको हिसाबले नै लामो समयदेखि अलि हामी पछि छौँ, त्यहाँ त्यो देखेकै कुरो, कुनै दावी गरिरहेर ठुलो छु भनेर केही अर्थ राख्दैन, हामी कमजोर छौँ। जुन अरूसँग तालमेल नगरेर बाँकी हामी एक्लै अरू चुनाव लड्ने भने करिब करिब हामीलाई त्यो चुनाव जित्न सक्ने एउटा सिट पनि गाह्रो हुन्छ, एउटा दुईवटा सिट बाहेक गाह्रो हुने थियो त्यो, जसले गर्दा बाध्यताको एउटा परिणाम संसदीय निर्वाचन मार्फत सरकार बनाउनको लागि सिटको आवश्यकताको तालमेल मात्रै हो त्यो चाहिँ, होइन यो पनि गठबन्धन होइन, यो पनि एउटा बाध्यताको कुरा नै भयो होइन यहाँले भनेअनुसार। तर पार्टीले जसरी निर्णय गरे पनि तपाईँहरूले आफ्नो आवश्यकताले, राजनीतिक आवश्यकताले, राष्ट्रिय आवश्यकताले कुनै ठाउँमा चुनाव जित्नै पर्ने, कुनै ठाउँमा मरिगै नजित्ने विभिन्न अप्ठ्याराहरूले गर्दाखेरि तालमेल गर्नु पर्यो। तर यहाँ जनताले सोधिरहेको कुरा चाहिँ के हो भने, जस्तो अघिल्लो स्थानीय निर्वाचनमा पनि हेऱ्यो, केपी शर्मा ओलीको क्षेत्रमा रापरपाको उम्मेदवारलाई गठबन्धनले सपोर्ट गर्यो होइन त, र मेयर जित्नु पनि भएको छ नि दमकमा होइन त, यो जनतालाई बडो अनौठो थियो। अब अहिले गणतन्त्र ल्याउने पार्टी एमाले हो भन्ने कुरामा त तपाईँको विमति छैन नि, गणतन्त्र ल्याउने त्यही हामीले गरेका हुने यो कुरामा त तपाईँ सहमत हुनुहुन्छ, तर गणतन्त्र होइन, गणतन्त्रको ठाउँमा राजा चाहियो भन्ने पार्टीको अध्यक्षलाई जिताउन तपाईँहरूले झापामा सपोर्ट गर्दै हुनुहुन्छ राजेन्द्र लिङ्गदेनलाई। अब यो यो कुरा त बुझ्न कठिन छ नि त, तपाईँको आफ्नो आन्तरिक बाध्यता आवश्यकता आफ्नो ठाउँमा होला, तर जनताले बुझ्ने गरी भनिदिनुहोस् न यो खालको हामीलाई बाध्यता किन? अब कुनै राजनीतिक शक्तिको आफ्ना मान्यताहरू हुनसक्छन् विविध, काङ्ग्रेस र हाम्रै कहाँ मान्यता धेरै मिल्छ र कसैको कोहीसँग मिल्दैन, त्यसैले फरक पार्टी छौँ, त्यो उसका केही मान्यताहरू छन् रापपाको, त्यो ऊ त्यसमा टिकिरहोस्, त्यसमा हाम्रो कुनै सहमति भएर होइन कि, उसको राष्ट्रिय एजेन्डासँग हामी मान्यतासँग उसका भिजनसँग सहमति भएर होइन, स्थानीय आवश्यकता के निर्वाचन जित्नको लागि तत्काल गठबन्धन नहुँदा केही चुनौतीहरू छन् त्यहाँ, जुन ठाउँमा देखियो त्यहाँ स्थानीय कमिटीका साथीहरूले भने केन्द्रीय लिडरसिपले पनि होइन, कमिटीका सिफारिस देखिसकेपछि चाहिँ निर्णय गरेको उनीहरूको यो एजेन्डासँग त, जसले त्यही राजतन्त्रको विरुद्धमा 14 वर्ष 16 वर्षसम्म जेल नेल त्यत्रो लामो सङ्घर्ष गोली खाएर सयौँ कार्यकर्ताहरूले बलिदान गरेर व्यवस्था ढालेर आएको पार्टी त्यो एजेन्डासँग कहीँ सहमत हुनसक्छ? गठबन्धनमा त अर्कोतिर नि छ नि, यो सङ्घीयता नै कुनै हालतमा मान्नु हुँदैन भनेर सुरुदेखि भेट्दै आएको जनमोर्चासँग त अब गठबन्धन गरिरहनु भएको छ अर्को शक्तिहरू, जो गठबन्धनको हामी पुरै नायकै, त्यो वास्तवमा केही प्रवृत्तिगत पात्रको कुरा हुन्, त्यसले निर्णायक कुरो त्यस्तो होइन होइन, पार्टीको अध्यक्षलाई नि सपोर्ट गर्नु भएको छ नि त रापरपालाई, रापरपाले त राजतन्त्र स्थापनाको मुद्दा बोकेर हिँडेको छ, हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेको छ होइन,
राजतन्त्र पुनर्स्थापना गर्छु भनेर आएको कुनै पार्टीको अध्यक्षलाई नेकपा एमालेले समर्थन गर्छ भने शङ्का त हुने पनि जनतालाई हैन। अध्यक्ष भन्दा नि अब राप्रोसँग तालमेल हुँदा कुनै सिटमा अब कहीँ अध्यक्षलाई भयो होला, कहीँ कलाई भयो होला, हाम्रो अध्यक्षलाई नि त्यसो त अब राप्रपाले पनि सपोर्ट गर्ने भने राप्रपाले हाम्रो अध्यक्षलाई नि सपोर्ट गर्नुभएको छ। त्यसैले त्यसमा त्यति ठुलो कुरो को पात्र भन्ने कुरो भएन, जुनसुकै पार्टीसँग मिलिसकेपछि यो घटनालाई अतिरञ्जित गर्न जरुरी छैन। तपाईँले भनेको कुरा सही छ होइन, किनभने स्थानीय ठाउँमा जहाँ जित्न सकिन्थ्यो उनीहरूको सपोर्ट लिएर जितिने भयो। र अर्को एउटा बस नि एउटा यो अब राजतन्त्रको फेरि बिउतिर आउला, यो अभियान उसमा जाला भनेर त्यो पाश्चात्यगामी सोच भनौँ न प्रतिगमनतिर फर्किन्छ देश भन्ने त्यो हाउगुजी देखाएर आफ्नो स्वार्थ सत्ता स्वार्थ चाट्न चाहनेहरूको लागि कुरो मात्रै हो जसलाई। तर राप्रपाले त दाबी गरिरहेको छ, दाबी उसले गर्न केही त्यो पात्रहरू त्यो लामो समयसम्म आइरहन्छ त्यो विश्वभरिको त्यस्तो, किनभने समाज विकासको नियम पनि हो। एउटा निश्चित शक्ति चाहिँ हिजो खाइपाइ आएको शक्तिहरू त्यही फेरि जीवन फर्काउन सकिन्छ कि भनेर गर्न खोज्छन्, तर इम्पोसिबल हुन्छ, त्यो सम्भव छैन। भनेको त्यो उहाँहरू राजतन्त्र स्थापना गर्ने सम्भावना छैन, देखेपछि तपाईँहरू सपोर्ट गर्नु। त्यसमा त लामो समयदेखि सबैभन्दा बढी वकालत गर्ने कमल थापा बल्ल बुझ्दै हुनुहुन्छ, लिङ्गदेनजी पनि एक दुई ठक्कर खाएपछि कहाँ गएर उहाँ पनि त्यो परिवर्तन गरिहाल्नु। अब योसँग यो हामीले अलिकति नेगेटिभ चिजहरूको बारेमा नि छलफल गरौँ, अलिकति पोजिटिभ कुरा पनि गरौँ होइन। जस्तो भनौँ नेकपा एमाले सबभन्दा ठुलो दावी गर्ने पक्ष भनेको चाहिँ राष्ट्रवादी पार्टी नेपालका राजनीतिक दलहरूमा सबैभन्दा राष्ट्रवादी सच्चा राष्ट्रवादी चाहिँ एमाले हो भन्ने एमालेको दाबी छ। वास्तवमा एमाले कसरी राष्ट्रवादी हो? तपाईँ दाबी के गर्यो भन्ने कुन दलको के खासै अर्थ राख्दैन त्यसले, हामीले प्रमाण तथ्यहरूमा टेकेर बहस विश्लेषण गर्नुपर्छ। त्यो तथ्य हामीलाई चाहियो। तपाईँ जुन बेलामा नाकाबन्दी भइरहेको थियो देशमा, देशको सरकार नाकाबन्दी होइन त्यो खालि असमझदारी मात्रै हो भनेर सरकार नेतृत्व गर्ने पात्र एकदम डगमगाएर पनि बोल्नुहुन्थ्यो, त्यो पनि भूकम्पको बेलामा अध्यक्ष नै भूकम्पको जस्तो त्यो पीडा भोगेको विपत्तिको बेलामा हामी त्यो भोगिरहेको थियौँ। हाम्रो पार्टीको त्यही एक अध्यक्ष नै हुनुहुन्छ जसले सरकार बनाउने बेलामा नेतृत्व गरिसकेपछि दृढताका साथ त्यसको पक्षमा उभिएर उहाँले त्यसको ओका यो नाकाबन्दी नै हो, यो कुनै हालतमा भारत आफैले नखुलाएसम्म म भ्रमण गरिदिनु भन्ने अडान लिएर खुलाएर त्यसलाई समाधान गरेर अगाडि जाने कामको नेतृत्व। दोस्रो, हामी सधैँ नाकाबन्दीको मारमा परिरह्यौँ, पटक पटक केही समस्या आयो कि इन्डियाले त्यही हतियार प्रयोग गर्न थालेपछि लामो समयदेखि अर्केर बसेको पारावान सन्धि चिनसँग गरेर भूपरिवेष्टित देशलाई भूजडित देशको रूपमा विकास गर्ने कामको ऐतिहासिक नेतृत्व कसले गर्यो? नेकपा एमाले राष्ट्र प्रमुखलाई ल्यायो, राष्ट्र प्रमुखको भ्रमण गराउनुभयो। त्यसपछि नक्सा जो हाम्रो मातृभूमिमाथि विदेशी सेनाले परेड खेलिरहेको छ त्यसको बारेमा चुइक्क कैयौँ प्रधानमन्त्री परिवर्तन भए कसैले बोलेन, तर हाम्रो पार्टीकै श्रद्धे अध्यक्षको नेतृत्वमा रहेको सरकारले नक्सा प्रकाशन गरेर त्यसलाई राष्ट्रिय सहमति गरेर संविधानमा संशोधन गरेर त्यसलाई एउटा फेरि वार्ताद्वारा हामी लडाइँ लडेर त्यो अहिले फिर्ता गर्छौँ त्यो हाम्रो दाबी नै होइन, तत्काल त्यो सम्भव पनि छैन। हामी वार्ताद्वारै आँखामा आँखा जुदाएर प्रमाणहरू टेबुल गरेर हामी त्यो फिर्ता गर्छौँ भनेर लाग्दाखेरि विभिन्न यिकै शक्तिहरूलाई परिचालित गरेर सरकार ढाल्ने काम भयो। यस्तो खालको स्थितिमा जुन काम भइरहेछ स्वाधीनता स्वाभिमानको पछिमा जसरी दृढतापूर्वक हाम्रो पार्टी लडिरहेछ त्यो त घाम जतिकै छर्लङ्गो कुरोलाई दाबी मात्रै भन्न मिल्छ र अरू कुन दलले के विषयमा ल अहिलेसम्म त्यसरी देखिने गरी कुन काममा उहाँहरूले अडान लिन सक्नु भएको छ? छर्लङ्ग छ नेपाली जनताको बिचमा। त्यसरी मलाई लाग्छ जस्तो भनौँ राष्ट्रियताका लागि यसरी गरेका कामहरू जस्तो हिजो चुच्चे नक्सा जारी गर्दाखेरि त्यति बेला त सबै पार्टीका सबै नेताले केपी ओलीको नेतृत्वको त्यो कामलाई त प्रशंसा गरेका हुन्, तारिफ गरेका हुन्। हिजो बोलेका रेकर्डहरू छन्, हामीसँग भिडियोहरू छन्, हिजो छापेका खबरहरू छन्, तर उहाँले गरेको त्यो कामको ओनरसिप लिनुको सट्टामा तर किन यति ठुलो उहाँमाथि नै फेरि चार्ज भयो? हो त, कुरै त्यही छ, मुख्य कुरो बुझ्नु पर्ने नेपाली जनताले अहिले कारण के हो? राष्ट्रवादी शक्तिलाई कमजोर बनाउनलाई विदेशी शक्तिहरू कसरी लाग्दो रहेछन्, देशमै रहेका उसका पात्रहरूलाई कसरी प्रयोग गर्दा रहेछन् भन्ने कुरो बुझेर नेपाली जनताहरूले अब कुनै पार्टीको घेरा कुनै सानातिनो एजेन्डा कतिखेर के बोल्दाखेरि ढङ्ग पुऱ्यायो पुरान कसले के भन्यो कहाँ के गर्यो भनेर मत दिने कि यस्तो एजेन्डामा अब उभिएर आफ्नो राष्ट्रवादी शक्ति राष्ट्रिय शक्तिलाई एकदम मतदान गरेर शक्तिशाली बनाएर कमजोर होइन शक्तिशाली सहित आज मतदान दिएर यदि नेकपा एमालेको बहुमतको सरकार निर्माण गर्न सक्नुभयो भने भोलि त्यो जमिन फिर्ता हुने स्थिति हुन्छ। होइन उसकै खेलाउनामा रहेका पात्रहरूलाई फेरि के को नाममा गठबन्धनको नाममा के को नाममा तपाईँ मत दिएर पठाउनु भयो भने त त्यो त बुच्चे नक्सा फेरि जन्मेर आउँछ, त्यो त पुस्तक प्रकाशन हुँदै देखिहाल्यो कि बुच्चे आउनु थाल्छ। हेर्नुहोस्
ऊ भ्रमणमा जाँदा दूतवासमा देखिन थाल्छ, पुस्तक निकाल्दा पनि बुच्ची निक्स बिस्तारो सुरु भइसकेको छ नि त। त्यो त अब आउने चुनावपछि चुनाव भर मात्रै अलि डढा हो, निर्वाचन पछि त त्यो त एउटा संविधानमै संशोधन हुने खतरा। प्रक्रियामा नि जस्तो तपाईँले उठाएको कुरामा चुचे नक्सा जारी गर्ने कामलाई सबैले राम्रो भनेकै छन् होइन, जस्तो हिजो बाबुराम प्रधानमन्त्री भएको बेलामा बाटो विस्तार भयो भन्दाखेरि सबै पार्टीलाई भन्यो भने पनि धेरै पार्टीका मान्छेले अब आग्रह पूर्वाग्रह नराख्नेहरूले चाहिँ ठिकै काम गरेको भन्छ कि, जस्तो कङ्ग्रेसले गरेको होला, माओवादीले गरेको होला, एमाले गरेको होला, जसले गरेको होस् राम्रोलाई राम्रो भन्ने पनि त छ नि जनता, त जनताले देखेको छैन भन्ने त होइन, बोल्छ कि बोल्दैन त्यसका लागि सहयोग गर्छ कि गर्दैन होला कुराको। तर मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ हिजोको त्यत्रो सिङ्गो एमाले 121 सिट जितेको हो नि त होइन, त्यो भित्रकै पात्रहरू अब अहिले चाहिँ समाजवादी बनाएर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाएर माधव नेपालको नेतृत्वमा पार्टीकै निर्वाचित भएका सांसदहरू, पार्टीका केन्द्रका शीर्ष नेताहरू अहिले एमालेको विरुद्धमै उहाँहरू गठबन्धनमा गएर एमाले राष्ट्रघाती पार्टी हो, यसलाई यहाँ यहाँ प्रतिगमन गर्यो भनेर चाहिँ उभिनु भएको छ। यो कुनै आग्रह पूर्वाग्रहको प्रश्न होइन, पार्टीकै सदस्यहरू जानु भएको छ नि, होला उहाँहरूको कमजोरी के हो त्यो तपाईँले प्रश्न पार्नु होला, जनतालाई धेरैलाई प्रश्न पनि छ उहाँहरूको के कुरा पुगेन भन्ने कुरा होइन, तर उहाँहरू त पार्टीका विरुद्धमा उभिनु भएको छ नि त। भनेपछि पार्टीलाई बिगार्न पार्टी नै लाग्छ भने जनताले विश्वास गर्ने कसरी के, यहाँ छ नि त शङ्का गर्ने। यस्तो भने मैले त्यो पार्टीभित्र अनेक पात्रहरू हुँदा रहेछु, एउटा चरणसम्म त्यो पात्र सकारात्मक रोल पनि, तर हिजोसम्म त तपाईँहरू जस्तै सकारात्मक रोल खेल्न नि सक्छ त्यही पात्र, कुनै चरणमा पुग्दा त्यो फेरि कुपात्र गरेर जन्मिन नि सक्छ, मै पनि हुन सक्छु। त्यसो चाहिँ किन भयो, समाजको के अरे एउटा आगो होइन, सायद यो सत्ता स्वार्थको अनेक उहरू चङ्गुलभित्र देशी विदेशी शक्तिको उसमा खेलाउनमा पर्नुभयो उहाँहरू। तपाईँलाई ठुलो पार्टी, ठुलो पार्टीको ठाउँमा सानो पार्टी बनाउने इच्छा होला त उहाँहरूलाई, उहाँ पनि त्यस्तो होइन, त्यो त लिडरसिपमा आउन खोज्दाखेरि विभिन्न ढङ्गले सक्नु भएन, नसकेपछि इगो राख्दा राख्दै अब त्यस्ता विभिन्न पात्रहरूले खेलिदिन्छन् पनि, उचालिदिन्छन् पनि, अब नेताका पनि अनेक सीमा हुँदो रहेछन्, एउटा सीमासँग उहाँले नेतृत्व पनि गर्नुभयो होला, अर्को सीमामा पुग्दा उहाँ दुरुपयोग हुनुभयो र त्यो ठाउँमा पुग्नु भएको छ। मलाई लाग्छ यसले यसपालि आउने निर्वाचनमा यो निर्णायक हुँदैन, अब त्यो किन हुँदैन भने गएको स्थानीय चुनावमै त्यसले अब एक किसिमको के हो हैसियत, किनकि ठुला ठुला दुईवटा नेता त दुई कार्यकाल नेतृत्व गरेको नेता गएको जाँदाखेरि ठुलै सङ्ख्यामा एउटा हाराहारीको विभाजन हो कि भन्ने नेपाली जनतालाई परेको थियो, जसको कारणले केही मतदान हुने स्थिति बन्यो हिजो। अब नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरिरहेका मतदाताहरू चाहिँ अब त्यो अनुहार हेरेर होइन, गठबन्धन एउटा पार्टी हो, त्यो नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेछ, त्यो उदारवादी अर्थ नीति लिएर ऊ चाहिँ अगाडि बढ्न चाहन्छ, त्यसका सबै अब त्यहाँका पात्रहरूको नीति नै त्यही रहन्छ। अर्कोतिर अब समाजवादी अर्थतन्त्रको वकालत गर्ने वामपन्थीहरूको त्यसमा नेकपा एमाले त्यसको मूल नेतृत्व गर्छ, केही पात्रहरू हामीसँग नै हो, तपाईँले भने जस्तो केही फरक ऊ दृष्टिकोण राख्ने जसपाका केही विषयसँग हामी असहमत छौँ, रापरपा लिएको राष्ट्रवादी कुराहरूमा केही सहमति हुँदा नि उसका संवैधानिक राजतन्त्रप्रतिको उसको प्रतिबद्धताप्रति असहमत छौँ होला त्यो पात्र, तर नेतृत्व चाहिँ समाजवादी अर्थनीति लिने शक्तिले गरेका छ। जति म हुँ क्रान्तिकारी माओवादी र यसवाला पार्टीहरूले भने पनि उसको नेता को हो, भुर्जुवा शक्ति, त्यसमा पनि पटक पटक प्रधानमन्त्री भएर असफल भएर लोकतन्त्र नै सङ्कट पार्ने मान्छेको नेतृत्वमा फेरि प्रधानमन्त्री बनाउने ढाँचाको कुरा साथ उहाँहरू अगाडि बढिरहनु भएको छ भने नेपाली जनता त्यही पात्रहरूको लागि मतदान गरेर फेरि दुई दिनपछिदेखि 5 वर्ष गाली गर्नको लागि तयार हुने कि, गाली गर्न चाहिँ पाइन्छ है मजासँग, त्यसपछि जति गाली गरे नि पाइने खालको स्थिति बनाउने कि, आफ्ना समृद्धिका सपनाहरू सङ्कल्पहरू र आफ्ना सन्ततिको लागि भविष्यको लागि राष्ट्रियताको सुरक्षाको सवालसँग पनि तपाईँ नागरिकताको विधेयक हेर्नु न, अब त्यसमा के त नेपाली जनता हामी के भन्छौँ, तराईको के अरे आदिवासी त्यो माथि मातृभूमिको रक्षा गरिरहेका आदिवासी पुत्रहरू पनि के भन्नुहुन्छ, अब साँच्चीकै हाम्रो भूमिको रक्षाको लागि यो अहिले आएको नागरिकता विधेयक रातारात जो समितिमा सहमति भइसकेका थियो 7 वर्ष के अरे विवाह वैवाहिक अङ्गीकृत नागरिकताको 7 वर्ष पुगेपछि मात्रै उताको नागरिकता त्यागिसकेपछि मात्रै पाउने मुख्य विवाद समितिमै समितिमै सहमत भएको कुरो किन रातारात फिर्ता लियो निर्वाचनको मुखमा आएर, यो कुरो त अब यी गठबन्धनका साथीहरूलाई चोक चोकमा प्रश्न गरेर जनताले अनि अब फेरि भोट दिन मिल्छ मिल्दैन, राष्ट्रपति कार्यालयमा पुगेर यो विधेयक रोकिएको छ होइन, सदनबाट पारित भएर गयो, सदनबाट पारित भएर गइसकेपछि बहुमतले पारित गर्यो गठबन्धनको तरिकाले भयो, त्यहाँ पुगेर रोकिएको अवस्था छ, अब नागरिकता पाउनुपर्ने जेन्युन मान्छेले पनि नपाउने भए, अनि हामीले जहाँ रोकिनुपर्ने हो जे कुरालाई हामीले करेक्सन गर्नुपर्ने त्यो करेक्सन पनि हुन पाएन,
अब यो अवस्थामा यसको समाधान कसरी होला? होइन, यसको त आउने निर्वाचनपछि अहिले रोकिएको छ, त्यो प्रक्रियाले हो, किनकि 15 दिनभित्र गर्नुपर्ने संवैधानिक प्रावधान छ, गरिसकेपछि केही दिन अगाडि नै संसद अन्त्य भएको कारणले राष्ट्रपतिले अध्ययन गर्दैन हुन्थ्यो, केही दिन बाँकी राष्ट्रपतिले गर्दा गर्दै संसदको अन्त्य भइसकेको कारणले पुनः त्यो जारी गर्ने प्रक्रियाले उहाँले अब सामान्य प्रक्रियामा रोकियो, त्यो केही छैन। आउने उसमा त्यो जो नेपाली पुत्रहरू छन्, नायिताविहीन भएर बसेका पुत्र पुत्री भनौँ न, जो नागरिक हुन्, वास्तवमा जन्मसिद्ध ढङ्गले यहीँ जन्मेका हुन्, उनीहरूले नायिता पाउने कुरामा, आमाको नपर्न नायिता दिने कुरामा नेकपा एमालेको कहिले असहमति छैन। हामी आजै हिजो अध्यादेशै ल्याउने भयो नि, ल्याउनुहोस्, हामी सहमत तयार छौँ भनेर हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको हो, त्यसमा विमति नै होइन। तर वैवाहिक अङ्गीकृत नायिता र जन्मसिद्ध होइन, बाहिर पराएर 10 वर्ष 15 वर्ष नेपालमा बसेपछि 20 ट्रक मान्छे 30 ट्रक वर्षको पठाइदिन्छ इन्डियाबाट, कहिले जोगी पठाइदिएछ, कहिले माग्ने पठाइदिएछ, बिहारतिरबाट यता ल्याएर छोडिदिन्छ, अनि त्यस्तै मान्छेलाई नायिता दिँदै जाने, अनि हाम्रो ऊ चाहिँ केही वर्षपछि चाहिँ अनि हामी सिक्किम अथवा फिजीकरण सिक्किमीकरण हुने स्थितिको लागि तयार हुने कि नहुने? यो एउटा राष्ट्रपति सोच राख्ने कुनै पनि मान्छेले त त्यो नागरिकले त त्यो सहमत हुन सक्छ। जस्तो भनौँ न, नेपालमा नागरिकतालाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ भने, नियन्त्रण गर्न सकेनौँ भने, खास गरी इन्डियाबाट जुन खालको हमला भइरहेको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, यो सबैले स्वीकारेको कुरा छ नि, हामीलाई भोलि गाह्रो पर्न सक्छ, यो सबैको आम मान्यता हो। तर मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ, अहिलेको विधेयक जे आयो त्यो त संविधानमा टेकेर आयो होइन त? संविधानमै नभएको भए त अदालतमा गएर पनि एमाले चाहिँ रोकिदिन सक्थ्यो होला होइन र? अदालतले अन्तिम व्याख्या त अदालतले गर्ने होला, त्यहाँबाट पनि रोकिन सक्थ्यो होला, तर मुद्दा त परेको छैन। अनि दुईपटक पारित भएर जाने, अनि एमाले स्पष्ट त्यसमा चाहिँ मत विभाजन गरेर विपक्षमा पनि नहाल्ने, हालेको एमाले विपक्षमै छ, विपक्षमा मैले भन्न खोजेको एमाले प्रतिरोध गर्ने लेभलमा गर्यो एउटा तहसम्म, तर रोक्ने लेभल मतदानै विपक्षमा, हामी त विपक्षी पार्टी हो, रोक्न सक्ने अवस्थासम्म त भएन नि त, मतदान हामीले रोकेर त्यो सम्भवै थिएन, मैले हामीसँग त्यो सङ्ख्यै थिएन। यहाँलाई मैले सोध्न खोजेको एमाले विरोध गरेको कुरा त छँदैछ, भन्न खोजेको त्यो दुई सदनबाट पारित भएर गयो संविधानमा टेकेर, हिजो संविधानमा लेख्दै चाहिँ हामीले केही कमजोरी पो गऱ्यौँ कि? संविधानमा लेख्दा कमजोर छैन, त्यो ठिक छ, ऐन एकदम संविधानमा ठिक छ, त्यसमा कुनै दुविधा। तर फेरि यो त ऐन त फेरि त्यसैबाट बन्यो, प्रक्रिया मात्रै उहाँहरूले प्रक्रिया पुरा गर्ने कुरामा उहाँहरू ठिक हुनुहुन्छ होला, किनकि त्यो जारी गर्न सक्छ, बहुमत अध्यादेश गराउन सक्छ, बहुमत भएको कारणले बनाएर जे भने त्यो ऐन बनाएर नायिता कस्तो बनाएर जारी गर्ने भनेर अगाडि जान सक्ने भयो उसले, प्रक्रियामा त्रुटि भयो हामीले भनेका छैनौँ। तर यो राजनीतिक विषय हो, यो त हाम्रो स्वाधीनताको भविष्यसँग सन्ततिको भविष्यसँग गाँसिएको विषयमा तपाईँ सामान्य प्रक्रियाको आधारमा कुरा उठाएर कहीँ पन्चिन पाइन्छ? पाइँदैन नि, यो त राजनीतिक डिसिजन गर्ने राजनीतिक दलहरूले नायिता कस्तो बनाउने, कस्तो गर्दा हाम्रो सुरक्षा चाहिँ मा चुनौती आउँदैन, हाम्रो भविष्यमा चुनौती आउँदैन भन्ने कुरो त हरेक देशले सोचेका हुन्छ। इन्डिया जस्तो ठुलो देश जसले हाम्रो जस्तो चुनौती फेस गर्नु पर्दैन, उसले 7 वर्षपछि मात्रै अङ्गीकृत वैवाहिक अङ्गीकृत नायिता जारी गर्छ, त्यो पनि अर्को देशको खारेज गर्यो। अनि हाम्रो जस्तो देशले चाहिँ त्यस्तो कुरामा सहमति नगरिकन एउटा राष्ट्रिय सहमति रातारात ऐन पास गर्ने, त्यो पनि फास्ट ट्र्याकबाट, प्रक्रियामा त्रुटि छैन, अदालत जाँदा त्यसले निर्वाचन पछाडि बन्ने सरकारले यसलाई कसरी करेक्सन गर्छ त? नेकपा एमालेको सरकार बनिसकेपछि त्यो अस्ति जसरी समितिमा सहमति भएको छ त्यो प्रक्रियाद्वारा नै हामी सुधार्छौँ, त्यो सरकारलाई अधिकार हुन्छ। त्यो फेरि भनेको निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त गरेर एमालेको सरकार बन्यो भने 7 वर्षको प्रावधान नागरिकतामा राखेर एमाले विधेयकमा राखेर आमाको नाउँबाट नागरिकता दिने र नेपालमै जन्मेका जन्मसिद्ध नागरिकहरूलाई नागरिकता दिने कुरामा हामी कहीँ पनि अवरोध छैन, हामी त्यो व्यवस्था राष्ट्रियतालाई सुरक्षित गरिकन हामी जारी गर्ने कुरा गर्नै पर्छ। त्यो राज्यको किन एकजना मान्छे नै अनागरिक बन्न दिनु हुँदैन, यी जन्मेका नेपाली नागरिक चाहिँ नायिता बिन भएर छटपटाएको जुन पीडा छ त्यो पीडा छ, बुझिन्छ कि बा आमाको मात्रै छ, बाउ पहिचान भएको छैन, पढिसक्यो, जाहिर खान पाउँदैन, सर्टिफिकेट पाउँदैन, विदेश जान पर्यो भने पाउँदैन, केही पनि पाउँदैन, कति गाह्रो छ। एकजना मान्छेको त्यो पीडा पनि सानो पीडा होइन, त्यो चाहिँ हामीले समाधान दिनुपर्छ, त्यसकोमा हामी त्यसको विपक्षमा होइनौँ। तर यसरी जथाभावी राज्यमाथि चुनौती हुने असुरक्षित हुने खालको उसमा राजनीतिक स्वार्थ अर्काको कम्फर्टेबल हैसियत सरकार भनौँ न अरूको लागि कम्फर्टेबल भइदिनको लागि यसो विदेश भ्रमण गरेर फर्केर आउने बित्तिकै नायिता रातारात विधेयकै के अरे फिर्ता गरेर अर्को लाने कुरो स्थितिको चाहिँ हामी समर्थन गर्न सक्छौँ। यो विषय नि जस्तो नागरिकताको विषय होस् चाहे अर्को समृद्धिको विषय होस् होइन अथवा सुशासनको विषय होस् जनतालाई विकास दिने कुरा होस्
एमालेले कङ्ग्रेसको विरोध गर्नु, कङ्ग्रेसले एमालेको विरोध गर्नु यो सामान्य कुरा हो, होइन? राजनीतिक प्रतिस्पर्धाको कुरा पनि होला। मेरो प्रश्न कहाँनिर हो भने, जनताले निर्वाचित गरेर पठाइसकेपछि त्यो काङ्ग्रेस होइन, त्यो एमाले होइन, त्यो माओवादी होइन, त्यो जनताको नेता, राज्यको प्रतिनिधि, राज्यको प्रतिनिधि हो नि त। हामीलाई के टाउको दुखाइ, तपाईँ काङ्ग्रेस हुनुहोस् कि एमाले हुनुहोस् कि, जनताको काम हुनु पऱ्यो नि। जनताको काम भयो त, नायता पाए त, प्रक्रियामा कसले गल्ती गर्छ, सरकार कसले बनाउँछ, तपाईँहरू मन्त्री को बन्नुहुन्छ सांसदमा, त्यो हाम्रो टाउको दुखेको विषय होइन नि त। हाम्रो काम त भोट दिने हो, निर्वाचित गरेर त पठाएको हो नि, जुनसुकै पार्टी भए पनि। अनि तपाईँहरू माथि टाउका जुदाउने, तपाईँहरू लडाइँ गर्ने, पार्टी सिद्ध्याउने, सरकार सिद्ध्याउने, गठबन्धन बनाउने, गठबन्धनले जे पायो त्यही गर्ने, अनि जनताले राहत कहिले पाउने? अब हेर्नुहोस्, यो पार्टी कहिले बनाउने, देश कहिले बनाउने? के राजनीतिक यो घटनाक्रममा तपाईँ सामान्य कोर्समा मात्रै चाहिँ अगाडि बढ्दैन राजनीति, होइन? भावनाले मात्रै पनि हुँदैन, स्वाभाविक ढङ्गले हामीले देश निर्माणको दायित्व पुरा गर्नुपर्छ, र जसले गरेन त्यसलाई जनताले दण्डित गर्नुपर्छ। अहिले उपयुक्त अवसर हो, म नेपाली जनताहरूसँग अनुरोध गर्न चाहन्छु, यो बेलामा बहस गरौँ। पार्टीको घेरा पनि एमाले भएको कारणले हामीलाई भोट दिनुहोस्, हामी त्यो भनिरहेकै छैनौँ। यदि एमाले भन्दा बोलेर होइन, उनले आधार देखाउनु पर्यो, प्रमाण देखाउनु, के सब कामले कामले हिजो गरेको कामले, कुन दल आजै गठन गरेर आजै सरकार बनाएर त्यो दलले चमत्कारी परिवर्तन गर्छ भन्नेतिर लाग्यो भने त भड्कानमा परिन्छ। 5 वर्ष अगाडि विवेकशील साझाले देशै वैकल्पिक शक्ति निर्माण गर्ने भयो भनेर आएको साथीहरू अहिले कहाँ पुग्नु भयो, होइन? मैले एउटा दल त्यसले विकास गरेर आएको भए हामीलाई पनि चुनौती दिनु पर्थ्यो भन्ने ठान्छु म। पुराना दलहरूमा कहिलेकाहीँ अलिकति घमण्ड देखिन सक्छ, सुधारमा केही परिवर्तन नभएको हुनसक्छ, नयाँ दलहरू आएर अलिक चुनौती दिँदाखेरि पुराना दलहरू पनि सच्चिने अवसरहरू आउन सक्छन्। त्यसैले म के भन्छु भन्दाखेरि, त्यसरी भावनात्मक कुरा गरेर चाहिँ सम्भव हुँदैन। हामीले अहिलेको अवसर, हिजोको आधार, केही त्रुटि भयो होलान् एमाले परे पनि, मेजर काममा उसले जे लियो त्यो ठिक ठाउँमा छ, तर मसिना केही ध्यान दिनुपर्ने पाटाहरूमा उसले ध्यान नपुगाउन सक्छ। 24 दिनसम्म स्थायी कमिटीको बैठक चल्थ्यो, 4 घन्टा दिनको बाल्लाटारमा प्रचण्डजीलाई सम्झाउनु पर्थ्यो, कहिले माधा नेपाल सम्झाए वामदेव भड्किन्थे, उनलाई प्रधानमन्त्री बनाउन, उहाँको संविधानै संशोधन गर्ने जस्तो कुरो ल्याउन बाध्य भनौँ न, अध्यक्षले मान्दा नमान्दा नि प्रस्ताव आउन थाल्यो। नेकपाभित्र जात्रा त आयो नि, त्यो जात्रासँग जुद्दा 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 झन्डै झन्डै दलै सङ्कटमा पर्ने स्थिति परेर जुद्दा बचाएर अहिले पार्टी यो ठाउँमा नेकपा एमाले वैचारिक ढङ्गले एकताबद्ध, राजनीतिक ढङ्गले सुदृढ लिडरसिप लिएको र देशलाई परिवर्तन गर्ने भिजनसहित हिजो एउटा विश्वास जगाउनु भएको छ हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले। हिजो विरोध गर्ने नाममा भए नि मान्छे विकासमा दैनिक बहस गर्थे, तपाईँ रेलमार्गको विरोध गर्ने नाममा होस्, पानी जहाजको विरोध गर्ने मान्छे ठिक कि बेठिक भने त्यसमा राष्ट्रिय बस केन्द्रित भयो, आज विकासमा केन्द्रित हुन्थ्यो, आज खोइ छलफल, खाली बालाटारमा कसले टिकट पाउने नपाउने, भाग कहाँ कसको के पर्यो बाहेक तपाईँ कुनै राष्ट्रिय एजेन्डामा बहस गरेको छैन। हामीले कोरोना कालमा एउटा टेस्ट गर्ने ल्याब नहुँदाको अवस्थामा, त्यस्तो महामारी जुन बेलामा विश्वव्यापी लकडाउन हुँदाखेरिको बेलामा गरेको काम र आज डेङ्गु जस्तो एउटा महामारी अर्को आउँदाखेरि सरकार कहाँ छ तपाईँ त्यतिखेर अहिलेको परिस्थितिलाई जान्दा? एउटा दृढ इच्छा शक्ति भएको नेतृत्व गरिरहेको सरकार हुँदाखेरि कसरी जनताको पक्षमा काम गर्दो रहेछ? हो, हिजो पनि चुनौती थियो, तर कस्तो महाकाल जस्तो स्थितिको बेलामा गऱ्यो र अहिले सामान्य बेलामा आएको महामारी नियन्त्रणलाई सिटामोल शुद्ध बाँड्न नसक्ने सरकार छ, ध्यानै छैन। भनेपछि अहिले नेपाली जनताले अब गठबन्धनको नाममा यतिवटा पार्टी जम्मा भएर छन्, अब यिनीहरूलाई दिउँ भोट भनेर अब गाली लगातार गर्ने नै चाहनाका साथ छ भने चाहिँ गठबन्धनलाई भोट दिनुहोस्। होइन, समृद्धिको सपना तपाईँहरूको साँच्चीकै हो, देश बनाउनै चाहेको हो भने चाहिँ नेकपा एमाले जस्तो एउटा सुदृढ लिडरसिप, वैचारिक नेतृत्व गरिरहेको, भिजन भएको, सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय सङ्कल्पको एउटा एजेन्डा प्रस्तुत गरेर हरेक क्षेत्रमा, भौतिक पूर्वनाको क्षेत्रमा के हो, शिक्षाको क्षेत्रमा के हो, कृषिको क्षेत्रमा के हो, हामी स्वास्थ्यको क्षेत्रमा कस्तो नीति अब चाहिँ त्यहाँ केन्द्रित गरेर काम गर्छौँ, घोषणा पत्र मार्फत हामी जारी गर्नेछौँ र त्यसलाई हामी हुबहु कार्यान्वयन गर्ने दृढता प्रकट गरेर आउँछौँ र जनताले त्यसमा मत दिनुपर्छ। जस्तो मलाई चाहिँ लिडरसिपको बारेमा पनि तपाईँको अलिकति धारणा बुझ्न मन लाग्यो। मलाई नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली, केपी शर्मा ओलीमा त्यस्तो के जादु छ कि, उहाँको अहिले कभरेज हेर्नुहोस् त, आम मिडियामा उहाँले बोलेका कुराको खबर बनाएको हेर्नुहोस्, या अरू विपक्षी पार्टीहरूले, गठबन्धनका पार्टीहरूले ओलीको बारेमा चाहिँ विभिन्न सभाहरूमा बोलेका कुराहरू हेर्नुहोस्, अथवा पार्टीभित्रै चाहिँ आई लभ यु केपी बा भनेर विभिन्न खाले प्रस्तुतिहरू राखेका कुराहरू हेर्नुहोस्, डमी नै बनाएर चाहिँ फोटो खिच्ने, अरू के गर्ने, होइन? अब गीत बनाउने, गीत सङ्गीतबाट एक खालको भनौँ न स्तुति गर्ने जस्तो,
भनेको केपी ओलीमा खास त्यस्तो जादु के छ कि सबैको आकर्षणको केन्द्र केपी ओली बन्नुको कारण के हो? दुई तिनवटा कुरा उहाँमा अरू नेताभन्दा अलिक फरक छ। मैले चाहिँ आफूले नजिक बसेर काम गर्न पाउँदा यो कस्तो खालको प्रतिक्रिया हो? खास गरी उहाँको दुई तिनवटा कुरामा एउटा बढी मेहनत गर्नुहुन्छ अरूभन्दा। उहाँ 18 देखि 20 घन्टा जम्मा 4 देखि 6 घन्टा मात्रै उहाँ सुत्नुहुन्छ, कहिले 4 घन्टा बढी सुत्छ 6 घन्टा। उहाँको हेल्थ चाहिँ साथ दिएला र अचम्म, त्यो त 4 घन्टा एकदम अचम्म। उहाँ हामी त्यो कुनै एक दिन दुई दिन बेलुका गयो भने हामी 11, 12, 1 बजीसम्म कुरा गरिरहेको हुन्छौँ। उहाँको अझै एक दुई कहिले कहीँ होला, त्यो कहिले कहीँ आम रूपमा सामान्यतया त्यो निर्वाचनको बेला त सधैँ त्यस्तो हो, तर स्वास्थ्यले त साथ दिनु पऱ्यो नि। उहाँको दि अचम्मै छ, त्यो अचम्मको छ उहाँले त्यो भूमिका। त्यो कसैले हाम्रो अरू नेताहरूले त्यो भूमिका उहाँ खेल्न सक्नुहुन्न। एक दिन गएपछि 3 दिनपछि मात्रै भेट्न जानुपर्ने स्थिति हुन्छ, किनकि रातभरि निन्द्रा नभएपछि त भोलि त गाह्रो हुन्छ नि। एउटा मेन त्यो, अर्को अध्ययन असाध्य, आफै अध्ययन गर्नुहुन्छ उहाँ। कुनै पनि विषय अरूले परन राय सल्लाह लिनुहुन्छ, तर आफै अध्ययन यति धेरै गर्नुहुन्छ कि त्यो चाहे हाम्रो हाम्रो इतिहास, धर्मशास्त्र, तपाईँ सभ्यता, अब राजनीतिका विषय, अर्थशास्त्रको विषयमा आफै अध्ययन धेरै गर्नुहुन्छ, विभिन्न त्यस्ता ज्ञान राख्ने उयोसँग अन्तर्क्रिया गर्नुहुन्छ होइन। त्यसले गर्दा पनि उहाँको अब त्यसको विषयमा अलिक बढी ज्ञान। अर्को उहाँ कुनै कदम चाल्दाखेरि सानोतिनो त्यो तत्काल के प्राप्त हुन्छ कि क्षति हुन्छ कि ऊ हुन्छ भनेर त्यो तनावमा कहिले पनि रहनुहुन्न। तनावविहीन ढङ्गले उहाँ आफ्ना निर्णयहरू लिएर डिसिजन गरिसकेपछि कहिलेकाहीँ गलतै हुँदा पनि त्यसमा अलि अडिरहने, पुरै अडिरहने एउटा परिवर्तन चाहिँ नहुन नहुने खालको एउटा दृढ इच्छा शक्ति सहित उहाँ उभिएको कारणले नै मलाई लाग्छ आज यो किसिमको प्रस्तुति क्षमता भन्ने हो नि रसिलो छ। अरू हामी त्यही कुरो अलि ठाडो भाषामा भन्छौँ, तिनतिर प्रहार भइरहने गरी रसिलो भाषामा प्रयोग गर्ने, उहाँले उहाँको भाषण सुन्दा मान्छेहरू निदाउँदैनन् होइन, प्रस्तुतिहरू सुन्दा निदाउँदैनन्, इन्टरभ्यू पनि मान्छे लामै भए पनि हेरिरहन्छन्। त्यस्तो खालको स्थिति क्रेज उहाँका सायद त्यो दुईवटा अध्ययन मेहनत र त्यसपछि दृढ इच्छा शक्तिको कारणले नै निर्माण गर्नुभएको छ। अब यो सँगै मैले अर्को पनि तपाईँलाई सोधिहालौँ, जस्तो एमालेको भलो चिताउने अथवा एमालेलाई नेपालको एक नम्बरको पार्टी बनाउन चाहने केही बाहिरका आलोचकहरू छन् जो पार्टीमा छैन तर उनीहरूको चाहना एमाले बनोस् भन्ने छ। उनीहरूको आलोचना के छ भने नेकपा एमालेको नेतृत्व केपी शर्मा ओली चाहिँ 1 इन्च मात्रै झुकिदिएको भए एमाले एक नम्बरको पार्टी हुन्थ्यो, तर उहाँ झुक्नु पर्ने ठाउँमा झुक्नु भएन, उहाँ सधैँ खडा मात्रै हुनुभयो। खडा हुनुपर्छ, राष्ट्रियताको सवालमा हुनुभयो राम्रो भयो, अरू विभिन्न विषयमा हुनुभयो राम्रो भयो, तर जहाँ झुक्नुपर्ने हो कहिलेकाहीँ त झुक्नुपर्छ नि त, तर उहाँ झुक्नु भएन, 1 इन्च मात्रै झुक्दिएको भए एक नम्बरको पार्टी भइहाल्थ्यो भन्ने आलोचना छ। त्यस्तो लाग केही साथीहरूलाई त्यो लाग्न सक्छ, तर यो चाहिँ आलोचकको कुरा हो, आलोचकहरूले त्यो देखेको नै हुनसक्छ, कहिलेकाहीँ उहाँमा त्यस्तो देखिन्छ भने कहिलेकाहीँ यसो तपाईँलाई पनि कहिलेकाहीँ महसुस, तर के हुनसक्छ भने यो राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने 1 इन्च झुकाउनु भनेको फेरि पुरै इन्च निहुराइदिने खालको प्रवृत्तिहरू विकास होइन, नोक्सान हुने जसले कमजोर बनाइदिन्छ शक्तिलाई, त्यसैले त्यो कमजोर नहोस् भन्ने सायद उहाँको कुरोले कहिलेकाहीँ अडिँदाखेरि थोरै क्षति भएन होला म भन्दिनँ, त्यो हुनसक्छ, त्यस्तो खालको केही भएको हुनसक्छ। अब जायज आलोचनालाई सबैमा त्यो खालको फेरि केही कमजोरी मध्ये उहाँको त्यो हो कि त्यो पाठो चाहिँ कमजोर आफ्नो आफ्नो एउटा सीमाना पनि हुन्छ नि त व्यक्तिको एउटा। हामी समयको करिब किनारातर्फ छौँ, यहाँको उम्मेदवारीभित्र केही प्रतिबद्धताहरू होलान् होइन, हिजोका सपनाहरूलाई पुरा गर्नुपर्ने थुप्रै कामहरू बाँकी पनि होलान्, अब गठबन्धनसँगको एउटा महाभिडन्त त आफ्नो ठाउँमा छँदैछ होइन, खास गरी 5 नम्बर निर्वाचन क्षेत्रभित्र बागमती प्रदेशको 1 नम्बर क नम्बर भने पनि भयो तपाईँको उम्मेदवारी जो फेरि दोहोरिएर प्राप्त भएको छ र आज जनतासँग मत मागेर निर्वाचित हुन चाहनु भएको छ, मतदातालाई के भन्नुहुन्छ, पुरा गर्न सकिने सपनाहरू त्यस्तो केही छ छोटोमा? मेरो निर्वाचन क्षेत्र चाहिँ काठमाडौँ महानगरको सुगम वडाहरू महानगरको 2, 4 र 5 असर बालाटार लाजिमपाट भिआइपी एरिया छ, त्यसपछि धुम्माराई जस्ता एकदमै भिआइपी एरियाहरूमा पर्छन्। त्यसैले त्यहाँ भौतिक निर्माणका हामीले धेरै कामहरू गरिसकेका छौँ, अहिले के खाने पानी मेलम्चीको परियोजना, विद्युत अनलाइनहरू, विद्युत लाइनहरू अन्डरग्राउन्ड गर्ने लगायतका केही काममा हामी केन्द्रित भएका छौँ, र हरियाली पार्क सहित बाटोमा यो पेटीमा बिरुवा रोप्ने प्रदेश सरकारको तर्फबाट सम्पदा मूलत मेरो लिच्छिपीकालीन सभ्यताको केन्द्र सम्पदाको केन्द्र हाँडीगाउँ देशमा मनमानेश्वरी बाटबोटिनी नारायण थान धनगणेश भीमसेनी स्थान त्यसपछि गोरखनाथ डुणाल देवी कुमारी
भगवती मन्दिर त्यसपछि जुनदेवी पञ्चकुमारी सरस्वती थान कैलाश चौर जस्ता अत्यन्तै दयेश्वर महादेव जस्ता ठाउँहरूको अधिकांश हामीले पुनर्जीवन दिइसकेका छौँ र केही काम गतिमा छन्। तिन चारवटा मेजर पार्कहरू अहिले कोही टेन्डरमा गएका छन् केही बन्ने चरणमा छन् र केही अलिअलि काम अगाडि बढिरहेका छन् भनेपछि हामी भौतिक निर्माणका आधारभूत उसका धेरै काम सम्पन्न गरेका छौँ र केही गतिमा छन् त्यो पुरा गर्नु छ र डुबान क्षेत्र पर्छ खरेर टुकुचाको कारणले केही डुबान क्षेत्रहरू छन् त्यसको स्थायी समाधान हामीले अल्पकालीन समाधानका कामहरू गरेका छौँ तर स्थायी समाधान गरेर भौतिक निर्माणको क्षेत्रमा यो काम गर्नुपर्ने छ भने प्रदेश सरकारको तर्फबाट अब हामीले चाहिँ तिनवटा क्षेत्रमा खास गरी कृषि पर्यटन र शिक्षा स्वास्थ्यमा सुधार गरेर त्यो मार्फत रोजगारी सिर्जना गर्ने यी कामहरूमा सिर्किन कृषि नीतिमा सुधार गरेर नि रोजगारी सिर्जना गर्ने पर्यटन क्षेत्रको उन्नति गरेर रोजगारी सिर्जना गर्ने र शिक्षा स्वास्थ्यलाई पनि तपाईँ निशुल्क मात्रै होइन स्तरीय निशुल्क भनौँ निशुल्क त हुनै पढ्नै नजाने स्कुल तयार पारेर के गर्नु सर्टिफिकेट त दिने तर सिपविहीन सर्टिफिकेट बेरोजगार सिर्जना गरे के भने अब सिपसहितको सर्टिफिकेट हातमा पर्ने स्थितिको सुधार गर्ने गरी बागमती प्रदेशको सरकारलाई नेतृत्वदायी भूमिका गरेर त्यहाँ ठाउँमा पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ म जान चाहेको छु र भनेको प्रदेश सरकारलाई शक्तिशाली बनाउने गरी भूमिका खेल्ने यहाँको त्यो त एकदमै प्रदेश सरकार यदि संहितामा जाने र त्यसले त्यस मार्फत जनताको सेवा गर्ने हो भने चाहिँ प्रदेशलाई शक्तिशाली बनाउनै पर्छ भनेको यो यो सम्भव कुराहरूलाई नै तपाईँ अगाडि बढाइराख्नु भएको छ। ल कार्यक्रमको अन्त्यमा म तपाईँसँग एउटा सन्देश जो उज्यालो सन्देश चाहन्छु हाम्रा दर्शकहरूलाई बाँड्नु छ तपाईँ एउटा यस्तो उज्यालो सन्देश केही छोडिदिनुहोस् न केही छ त्यस्तो होइन अब यो मङ्सिर चारै त्यस्तो दिन हो जहाँ नेपाली जनताहरूसँग त्यस्तो हतियार छ उहाँहरूले यदि सुविचारित ढङ्गले मत प्रकट गरेर बहुमतसहितको स्थिर एउटै पार्टीको सरकार निर्माण गर्ने म गठबन्धनको भनिरहेको छैन हामी तालमेल पनि आवश्यक पर्छ कि भनेर गरेका हो त्यो बाहेकको तालमेल सहित नभएको पार्टी एमाले बाहेक अर्कोले गर्न सक्दैन त्यो अर्कोले इच्छा शक्ति नै देखाउनु भएन इच्छा शक्ति नदेखाएको हुनाले यदि सुखी नेपाली समृद्ध नेपालको एउटा राष्ट्रिय सङ्कल्प पुरा गर्ने दृढ इच्छा शक्ति पुरा गर्ने हो भने नेपाली जनतालाई मेरो विनम्र अनुरोध छ सम्पूर्ण घेराहरू तोडेर यसपालि एमालेको बहुमतको सरकार निर्माण गरौँ पाँच वर्षमा पनि हामीले केही परिवर्तन दिन सकेनौँ किनकि हिजो गठबन्धनलाई दिनुभएको हो धन्यवाद छौँ हामीबाट पनि केही कमजोरी भयो होला हामी आत्मलोचित हुन चाहन्छौँ जोगाउन सकेनौँ मूलत प्रचण्डकै कारणले त्यो टुटे पनि तर अब एमालेको एउटा केपी ओलीको नेतृत्वमा हामीले प्रधानमन्त्री पनि प्रस्ताव गरेर अगाडि सरिसकेका छौँ पाँच वर्ष सरकार चलाउने अवसर दिनुहोस् यही अनुरोध छ। हस् व्यस्तताको बिचमा समय दिनुभयो संवादमा सहभागी भइदिनुभयो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा फेरि पनि संवाद गरौँ अहिले छुट्टिन्छौँ मेरो विचार राख्ने अवसर दिनुभयो युनिभर्सल टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार। आदरणीय दर्शकहरू हामीसँग हुनुहुन्थ्यो नारायण सिलवाल काठमाडौँ जिल्लाको पाँच नम्बर निर्वाचन क्षेत्रभित्र पनि बागमती प्रदेशको कबाट अहिले नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ अघिल्लो पटक पनि उहाँ निर्वाचित हुनुभएको सांसद हुनुहुन्छ उहाँले जनताका सपनाहरू पुरा गर्नका निम्ति मेरो उम्मेदवारी हो भनेर आफ्नै भाषामा व्यक्त गर्नुभएको छ पार्टीभित्रका कमजोरीको बारेमा पनि उहाँले खुलेर कुरा गर्नुभएको हामीलाई महसुस भयो हाम्रा केही सिमानाहरू छन् कमजोरीहरू पनि छन् भन्ने कुरा पनि उहाँले स्वीकार गर्नुभएको छ यद्यपि के कारणले यी कमजोरी भएर पार्टीभित्र कस्तो कस्तो प्रवृत्तिहरूले कसरी खेले र पार्टीलाई कसरी ध्वंस गरे र आज राष्ट्रियता कसरी धरापमा जाँदैछ कसरी गठबन्धनभित्र सङ्कट छ या गठबन्धनको कारणले सङ्कट छ या नेकपा एमालेभित्र के कारणले सङ्कट छ र योभित्रका पात्र र प्रवृत्तिहरू कसले कसरी भूमिका खेलेर आज पार्टीलाई कमजोर बनाए भन्ने कुरा पनि उहाँले आफ्नै भाषामा व्यक्त गर्नुभएको छ यद्यपि यो अब करेक्सन हुँदैछ आगामी चुनावबाट नै यो समस्याको समाधान हुने नागरिकताको समस्याको समाधान हुने राष्ट्रियताको समस्याको समाधान हुने जनतालाई दिनुपर्ने सुशासनको जो व्यवस्था गर्नुपर्ने त्यो भएको छैन त्यो समस्याको समाधान हुने लगायतका शिक्षा स्वास्थ्य अरू विभिन्न क्षेत्रमा पार्टीले खेल्नुपर्ने स्वच्छ छविको भूमिकामा अब हामी कमी नहुने गरी कमजोरीलाई सच्याएर अगाडि बढ्छौँ भन्ने प्रकारको आफ्नै भाषामा प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ हाम्रो संवाद सुनेर यहाँहरूलाई पक्कै पनि नेकपा एमालेको यति बेलाको चुनावी तयारी र आगामी बाटोको बारेमा जानकारी प्राप्त भयो भन्ने हामीलाई विश्वास छ हाम्रो संवाद जारी छ भोलि यसै समय अर्को विशिष्ट अतिथिका साथमा उपस्थित हुनेछौँ युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला बिदा हुन्छौँ नमस्कार।